पश्चिम चन्द्रागिरी पहाडको फेदमा अवस्थित सोनितपुर अर्थात् थानकोटमा महालक्ष्मी, आनन्द भैरव, इन्द्र विनायक तथा आदि नारायणको खट परिक्रमा गरी महालक्ष्मी जात्रा मनाउने गरिन्छ। वैकुण्ठ चतुर्दशीदेखि सकिमना पूर्णिमाको भोलिपल्टसम्म मनाइने यो जात्रा लिच्छिबी कालदेखि नै मनाउँदै आएको पाइन्छ। नेवार लगायत अन्य समुदाय पनि सहभागी भई मनाइने यो जात्रा अन्तर्गत सकिमना, पूर्णिमाको रात आदि नारायणको खट जात्रा गर्ने प्रचलन छ। यस अवसरमा इन्द्र विनायकको मूर्ति पुजारीको घरबाट बाजा गाजा सहित पूजा अर्चना गर्दै इमाखेल स्थित इन्द्र विनायकको मन्दिरमा प्रतिस्थापन गरिन्छ। त्यस्तै चाफलटोल स्थित आनन्द भैरवलाई पनि खट जात्रा गर्दै लाट्याख्यमा प्रतिस्थापन गरिन्छ। किम्बदन्ती अनुसार थानकोट क्षेत्रमा एक राक्षसले दिएको दुःखबाट महालक्ष्मी देवीले छुटकारा दिएको कारण देवीको सम्मानमा खट जात्रा गर्दै जात्रा मनाइन थालिएको जनविश्वास रहेको छ। थानकोटवासीले 3 दिनसम्म यो जात्रा उल्लासपूर्वक मनाउँछन्। यसै गरी सकिमना पूर्णिमाको भोलिपल्ट बिहान खटमा अवस्थित गणेशसँगै महालक्ष्मीको खट जात्रा गरिन्छ, जसलाई सिनया अर्थात् सिन्दुर जात्रा भनिन्छ। यसरी गणेश, भैरव र महालक्ष्मीको खटलाई बाजा गाजाका साथ विभिन्न ठाउँको परिक्रमा गराई सोही रात चाफलमा लगी मित लगाइदिने प्रचलन समेत रहेको छ। राकेश डङ्गोलको रिपोर्ट।